निरन्तरको वर्षाले देशै डुब्दा डुबेन बालिनले खनेको कपन, घरमा पानी पसेर वाक्क हुने स्थानीयमा खुसीको सीमा रहेन। बालिन छ यहाँ नजागेको हो भने यो डुबान हट्थ्यो। आज यही पसल पसलमा पानी हुन्थ्यो, हिजो पनि भएकै हुन्। मान्छेका घरका चामलका बोरा भिजेका थिए। पहिला खन्दा पहिला बिगार्दा जसले पनि राम्रो काम गरेन भन्छन् हेर्नुहोस् हजुर। अब गर्दै गएपछि त्यो राम्रो हुन्छ, एकपल्ट बिगार्ने अनि बनाउने त हो नि। यो सब यो देन भनेको बालिन झाले पाउने हो, यो अरूले पाउने होइन। जनताहरूको दुःख पीर व्यथा मर्का हुन्छ, हामीले अनुभवन पनि गरिरहेको छ। यसपालि तपाईँको यो खोलाको फोहोर पानी तपाईँको घरभित्र छिरेन? छिरेन छिरेन, अहिले एकदम राम्रो छ यता। अब यो बनाउन चाहिँ एकदम चाँडै बनाएर जानु पर्यो। अब हाम्रो पनि अब जनताको नि केही साथ सहयोग चाहिन्छ भने हामी पनि साथ सहयोग दिनमा चाहिँ। बाहिरको मान्छे आयो भने पनि वाउ कस्तो दामी यो त होइन, बवाल होस् क्या यस्तो होस् न, अलिका काठमाडौँ त्यस्तो होस् त्यस्तो बनाओस्। बाहिरको मान्छेहरू आयो भने पनि ओ यो त म कुन देश आए त होस् न होइन। बाढीले क्षति बिल्कुल गरेछैन, मिलिङ चौक भन्ने तलतिर कसै पनि गरे छैन। यस्ता लुकेका छिपेका कुराहरू उहाँले देखाइदिनु भयो भने अन्त पनि यो सिकेर गर्नेछन्। हिजोको पानीले अब आधा राति कति असर गरेको छ, कहाँ कहाँ कति भएको छ, त्यो निरन्तर हामी अनुगमन सधैँ आइरहन्छौँ कि हामी। दर्शकवृन्द, मेयर बालिन शाहले कपन खोला खोलीसँगै डुबान रोकिएको छ। निरन्तरको वर्षाले देशै डुबिरहँदा सधैँ डुबान हुने कपन खोला वरिपरिका घरहरू भने यति बेला राहतको सास फेर्दैछ। डोजर लगाई खोला खुल्ला गरिएपछि तित्तर बित्तर भएर बग्ने खोला आफ्नै लयमा बग्न थालेको छ। घरमा पानी पसेर वाक्क बनेका स्थानीयमा बाढीले असर नगरेपछि खुसी छाएको छ। हिजोको अवस्था यहाँ पनि डुबेको हो, अब यो पछिबाट गएर जब बालन सारले यो खोलो खोलेर यो खोलो खोलिसकेपछि अब यहाँ वाल लगाइसकेपछि यहाँ डुब्ने क्रम भयो, अब यहाँ डुब्दैन। अब यो दुईपट्टि राम्ररी बनाउने हो भने यहाँ डुब्दै डुब्दैन, कुनै बेला पनि डुब्दैन होला, अरू ठाउँ ठाउँमा डुब्ला। यहाँ त्यो यो माथि मिलनचोक भन्दा हुँदो डुब्दैन, यो राम्ररी बनाउने हो र यो खोलो खोल्ने हो भने यहाँ डुब्दैन, अब आइन्दा कहिल्यै पनि डुब्दैन डुब्दैन। अहिले यो खोला खोलेर अलि यो गाह्रो लाउँदै गएपछि क्षति साह्रै भएन, क्षति हुँदैन जस्तो लागिरहेको छ हामीलाई पनि। यसलाई छिटै निर्माण गर्नलाई चाहिँ गर्नु पर्यो। पार्टीभन्दा बालन छ होइन, सबै पार्टीभन्दा माथि हुनुपर्छ। जो जो पार्टीबाट आएका वडा अध्यक्ष भए पनि म पार्टीको मात्रै हुन्न, तमाम जनताको हुँ। मैले तमाम जनताको लागि काम गर्नुपर्छ, के हुँदैछ भने हेर्न सक्नुपर्छ र बुझ्न सक्नुपर्छ, अनि मात्रै त्यो जनप्रतिनिधि फेरिका लागि पनि जनप्रतिनिधि हुनसक्छ। अब होइन भने फेरि फेरि लोभ भएर जान्छ। तपाईँको सम्पूर्ण जनता मेरा हुन्, मैले यो वडाको हुँ, मैले यो वडा र यो काम गर्नुपर्छ, र मैले त्यहाँ जाँदा पनि अब नगरसभामा जाँदा पनि मैले यो खाले काम गर्नुपर्छ, वडाका लागि यो खाले प्रस्ताव लानुपर्छ, यो खाले दीर्घकालीन योजनाहरू लगेँ भने म फेरि फेरि आउँछु, नभए म आउँदिनँ भने स्वतन्त्रबाट भोलि आउन सक्नु पऱ्यो नि। अनि खेर त्यो तोती हो क्या काम गर्ने मान्छे? तपाईँको आज मात्रै भयो, पार्टीबाट मात्रै आयो, अब स्वतन्त्रबाट हुँदा त्यो दुई मत पनि नल्याउने मान्छे छ भने त्यो काम लाग्दैन। तपाईँको काम गर्न सक्ने मान्छे जहिले जतिखेर पनि आउन सक्नु पऱ्यो र पार्टीले पनि छान्न सक्नु पऱ्यो यो चाहिँ राम्रो छ है भनेर। तर अहिले पार्टीले छान्दैन, पार्टीले त्यस्तै राम्रो छान्ने होइन, तपाईँको जो जो आफ्ना आफ्ना पक्षको छ, पक्ष पक्षकालाई छानेकाले यो बिग्रेको हो, नभए यति साह्रो हुँदै हुँदैन। त जनतालाई काम चाहिएको छ, माम चाहिएको छ। अब उहाँले आउनुभयो, बाटो देखाउनु भयो, अब उहाँले गर्नुभएको छ होइन, उहाँलाई धेरै हाम्रो धन्यवाद छ। यस्ता लुकेका छिपेका कुराहरू उहाँले देखाइदिनु भयो भने अन्त पनि यो सिकेर गर्नेछन्। अब हिजो त धेरै नै डुबेका थिए, खाएका थिए मान्छेले धेरै, अहिले पनि गरिरहेका छन्। तर बजेट सबै खल्तीमा गएको थियो, खल्तीमा गइरहेको छ, तर यसलाई पनि राम्रै गरेर यो पैसा खल्तीमा नगएर यहाँ देखाउनु भयो भने उहाँले राम्रो त राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहुन्छ क्या, उहाँलाई हुन्छ, हामी सबैले जनताले पनि उहाँलाई साथ सहयोग दिन्छौँ। ठाउँ अनुसारको त्यहाँ के गर्नुपर्ने हो त्यसको विकल्प हेर्नु पर्यो नि त, त्यहाँ प्रतिनिधि छन् त, त्यहाँ ती प्रतिनिधि बेगरको ठाउँ हो र त्यो चाहिँ त्यहाँका प्रतिनिधिले हेर्नु पर्यो यहाँ के हुँदैछ, के गर्दाखेरि यहाँको समाधान हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त्यो समाधान हुने कुरातिर कोही लाग्ने छैन। हिजो कसको को भरण पोषणमा लागेको छ त्यतापट्टि लागेपछि डुबान कहिले हट्दैन, यहाँ पनि त्यही भइराखेको हो भने डुबान हट्दैन। त्यो बालिन छ यहाँ नजागेको हो भने यो डुबान हट्थ्यो, आज यही पसल पसलमा पानी हुन्थ्यो, हिजो पनि भएकै हुन्। मान्छेका घरका चामलका बोरा भिजेका थिए, सुत्ने ओछ्यान खाट भिजेका थिए, अब त्यो खोलिदिएकाले पो अहिले यहाँ भयो त। त्यहाँ पनि त्यही हो, काम गर्नु पऱ्यो नि, कहाँनिर के हुँदैछ, कहाँ खोल्दाखेरि के हुन्छ,
के गर्दाखेरि यहाँ पानी जम्दैन त भन्ने त हुनु पर्यो नि। केही वडाका हुन् वडाका मान्छे खटे त ठिक छ, तर सबै वडाका खटे पनि त्यो काम गर्ने गराउने त मेन त अब एउटालाई जस भयो नि त होइन। उनीहरू पनि हुन् सहमति हुन् सहमति भएरै खोले खोले भने मेन जस्ट एउटालाई ऊ थिएन भने यहाँ यी खोला खोलिँदैन खोलिँदैन थियो। अहिले अब यहाँ भुवन लामा भए पनि विमल घोडा भए पनि के भने माथि बस्ने मात्र उनी यहाँ आएर खोला खोल्नेमा सहमति हुँदैन थियो। अब यहाँ हेर्दाखेरि त हेर्नु त सुक्खा सुक्खा देख्छु म, पहिला पहिला यहाँ हिलो यतिसम्म आउँथ्यो यो घरभित्र नै, यो फर्निचरमा पनि हिलाम्मै हुन्थ्यो, यसपालि पानी छिरेन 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 भनेको खोला खनेर ठिक भयो जस्तो लाग्यो कि क्या हो अहिले चाहिँ सर? अलि जे सहज केही सहज भयो पहिलाको भन्दा, जे होस् पहिला वातै आइहाल्थ्यो होइन, अहिले जे जे होस् अलि ठिकै छ। पानी भित्रै आउँथ्यो पुरा यति पानी ए भित्र नै यो आधी आधी पानी प्याक हुन्थ्यो अहिले त सोफासम्म यो यो सोफाहरू भएको ठाउँ नै प्याक हुन्थ्यो पुरा प्याक पानी हुन्थ्यो। अहिले त सुक्खा छ त अहिले सुक्खा छ यो ढल खोल्दाखेरि अहिले पानी छिरेन। यसपालिको बाढीले डुबायो कि डुबाएन कपाललाई? यसपालिको बाढीले डुबाएन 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 अलि ढुक्क भयो अलि राम्रै भयो पोहोर पोहोर आधी शरीर डुब्ने गरेर घरभित्र पानी छिर्थ्यो छिर्यो दुई चार फेर छिरेको हो अहिले छिरेको। उहाँलाई त यस्तै काम गर्दै जानुहोस् भविष्यको प्रधानमन्त्री तपाईँ नै बन्नुहुन्छ कि जस्तो लागिरहेको छ। कपनबाट भोट आउँछ त पानीलाई? उ बेला त ठुलो चर्को विरोध भएको थियो नि त फेरि। अब कपनबाट भोट आउने भनेको हामी जस्तोलाई अलि रिजायो भने आउने त नि। तपाईँ रिजाउनु भएको रिज्नु भएको छ अब हामीबाटै त हो नि सुरुवात पनि। तपाईँ भोट दिन तयार हुनुहुन्छ? अब हामी त एकदम तयार छ। हामी चाहिँ यो अफिसबाट बेला बेला अनुगमन गर्नुहरू यो पूर्व क्षेत्र अन्तर्गत म चापेल एरियामा छु अनि अहिले हामी त्यही क्रममा त्यही भिजिट भन्नु न एक किसिमको यो कहाँ कहाँ भत्केको छ हिजोको पानीले अब आधा राति कति असर गरेको छ कहाँ कहाँ कति भएको छ त्यो निरन्तर हामी अनुगमन सधैँहरू आइरहन्छौँ कि हामी दिनमा एकचोटि आउने क्रम आज म आएको। पोहोर साल र अहिले के फरक पाउनु भयो? धेरै फरक छ जस्ट हुन्छ नि अब पहिले पहिले अब यो घरभित्रैहरू छिर्थ्यो होइन हिलो हिलो हुन्थ्यो अहिले बालेन्साले ढलान बनाएदेखि अलिक राम्रो भएको छ पहिलेभन्दा धेरै राम्रो भएको छ। बालेनले चाहिँ खोला खोलामै खोलाकै ठाउँमा बग्नुपर्छ भनेर जुन नीति लिएका थिए हुन त विरोध पनि भयो तर अहिले त ठिक जस्तो देखियो नि होइन? एकदम ठिक छ। भनेको अरू के गर्नु पर्ला बालेन शाहले काठमाडौँलाई सुन्दर बनाउनलाई? सुन्दर बनाउनलाई त्यही हो यो फोहोर सोर फ्याँक्नु भएन यहाँनिर फोहोरै छ होइन अब जस्ट हुन्छ नि सब राम्रै गरिराख्नु भएको छ। यो बाटो पनि हिलिलो भएको छ अहिले यो छिटो छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ यो बाटो चाहिँ होइन। बालेन्सा सरलाई त्यही भन्न चाहन्छु पहिला बाढी आउँदाखेरि चाहिँ तपाईँको पानी बाहिरै आउँथ्यो भनौँ न हामीलाई पनि गाह्रो हुन्थ्यो हिँड्दाखेरि अब अहिले चाहिँ यो जुन अहिले यो ढलालेदेखि चाहिँ बाहिर पानी आएको छैन एकदम हामीलाई सजिलो भइरहेछ। तर अरूभन्दा पनि सबैभन्दा ठुलो प्रब्लम चाहिँ यहाँ हिलो भयो अनि हिलो समेत यहाँनिर हिँड्ने बाटो पनि भएन म सधैँ यो साइडबाट जान्छु नागेर जानुपर्छ। ए भनेको बाढी चाहिँ यसपालि आए तापनि हजुर जस पहिला जस्तो यो घरभित्र छिर्ने हजुर घरै हिलामे बनाउने त्यस्तो वातावरण भएन यसपालि होइन? हजुर भएन। भनेको यो खोला खनिसके पछाडि विभिन्न चौरको आलोचना पनि भयो तर एकतर्फबाट हेर्ने भने ठिकै रहेछ भन्ने भयो क्या? हजुर ठिक छ तर अरू यो बाटो पनि अलिक भएन भनौँ न बाटो चाहिँ छिटो बनाइदिनु पर्यो बाटो छिटो बनाइदिनु पर्यो घरबाट स्कुटर झिक्न नपाएर गाह्रो भइसक्यो अहिले हिँडेर जानु परेको छ। हजुर अरूभन्दा नि हाम्रो बालन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो फेरि यस्तो राम्रो काम गर्दै हुनुहुन्छ तपाईँले हाम्रो युवाहरूको साथ छ तपाईँहरूलाई